हेलो साथीहरू नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी स्वास्थ्य सम्बन्धी लोकसेवामा पहिला सोधिसकेका क्वेशनहरूको आन्सर सहित तिनीहरूको एक्सप्लेनेसन पनि लिएर आएका छौं। क्वेशन नम्बर 1 मा रहेको छ नोजोकोमियल इन्फेक्सन इज दैट इन्फेक्सन एक्वायर्ड बाइ। यसको अप्सनहरुमा नेजल एक्सक्रेसन, ड्रपलेट इन्फेक्सन, हस्पिटल सेटिङ र इन्फेक्सन्स अफ नेजल क्याभिटी। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी, हस्पिटल सेटिङ। नोजोकोमियल इन्फेक्सन भनेको हामी हस्पिटल भर्ना भइसकेपछि 48 घण्टापछि जस्ता किसिमका इन्फेक्सनहरू हुन्छन् त्यस्ता इन्फेक्सनलाई नोजोकोमियल इन्फेक्सन भनिन्छ। क्वेशन नम्बर 2, डिजिज दैट अकर्स क्लियरली मोर देन एक्सपेक्टेड फ्रिक्वेन्सी इज नोन एज। अप्सनहरुमा एन्डेमिक, इपिडेमिक, पेन्डेमिक र स्पोरेडिक। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी, इपिडेमिक। यहाँ क्वेशनमा हामीलाई क्लियरली मोर देन एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर दिएको छ, सो द्याट यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी, इपिडेमिक। यदि क्वेशनमा हामीलाई कन्टिन्युसली भनेर सोधेको हुन्थ्यो भने यसको सही आन्सर हुन्थ्यो अप्सन नम्बर ए, इन्डेमिक। यदि क्वेशनमा हामीलाई वान कन्ट्रीबाट अर्को कन्ट्री अर्थात् ग्लोबली रूपमा भनेर सोधेको भए यसको सही आन्सर हुन्थ्यो अप्सन नम्बर सी, पेन्डेमिक। यदि हामीलाई क्वेशनमा हेपाजार्डली और इरेगुलरली भनेर सोधेको भएपछि यसको सही आन्सर हुन्थ्यो अप्सन नम्बर डी, स्पोरेडिक। त्यसैगरी क्वेशन नम्बर 3, इन विच अफ द फलोइङ न्युमेरेटर इज नट द पार्ट अफ डिनोमिनेटर। यसको अप्सनहरुमा रेट प्लस रेसियो, रेसियो, प्रोपोर्सन र नन। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, रेसियो। त्यसैगरी क्वेशन नम्बर 4, द डिभिजन्स अफ टू नम्बर्स टाइम इज अलवेज इन डिनोमिनेटर। अप्सनहरुमा प्रोपोर्सन, रेट, रेसियो, अल अफ द अबभ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी, रेट। त्यसैगरी क्वेशन नम्बर 6 मा रहेको छ टोटल नम्बर अफ द केस एट अ गिवन पोइन्ट अफ द टाइम इन गिवन पपुलेसन इज। अप्सनहरुमा इन्सिडेन्स, प्रिभेलेन्स, एपिडियोमोलोजी एन्ड अट्याक रेट। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी, प्रिभेलेन्स। क्वेशन नम्बर 7, विच अफ द फलोइङ इज नट द म्यानेजमेन्ट अफ एपिडेमिक। अप्सनहरुमा ट्रिटिङ टु केस, प्रिभेन्टिङ द फर्दर स्प्रेड अफ द डिजिज, मोनिटरिङ द इफेक्ट अफ द कन्ट्रोल मेजर, सुपरभिजन अफ द एफेक्टेड केस। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी, सुपरभिजन अफ द एफेक्टेड केस। क्वेशन नम्बर 8, द कन्टिन्युअस स्क्रन्टिसिटी अफ द फ्याक्टर्स दैट डिटरमाइन द अकरेन्स एन्ड डिस्ट्रिब्युसन अफ द डिजिजेज। अप्सनहरुमा सर्भिलेन्स, स्क्रिनिङ, डायग्नोसिस, डिटेक्सन। कन्टिन्युअस स्क्रन्टिसिटी भन्ने शब्द देख्ने बित्तिकै हामीले यसको राइट आन्सर अप्सन नम्बर ए, सर्भिलेन्स लगाउनुपर्छ। क्वेशन नम्बर 9, द टाइप अफ द एपिडियोमोलोजी व्हिच डिल्स विथ द रिस्क फ्याक्टर अफ द डिजिजेज। अप्सनहरुमा डिस्क्रिप्टिभ, एनालिटिकल, एक्सपेरिमेन्टल र इन्टरभेन्सनल। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी, एनालिटिकल। क्वेशन नम्बर 10, व्हिच अफ द फलोइङ इज नट एन एम अफ एपिडियोमोलोजी। अप्सनहरुमा टु प्रमोट हेल्थ, to identify etiological factors, to reduce or eliminate the health problem, to treat the patient in health facilities। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी, to treat the patient in health facilities। क्वेशन नम्बर 11, which is not a communicable disease। अप्सनहरुमा स्क्याबिज, चिकन पक्स, टाइफाइड फिभर र साइकोसिस। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी, साइकोसिस। क्वेशन नम्बर 12, द युनिट अफ द स्टडी इज इन द इकोलोजिकल स्टडी इज। अप्सनहरुमा इन्डिभिजुअल, सोसाइटी, कम्युनिटी र पपुलेसन। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी, पपुलेसन। त्यसैगरी क्वेशन नम्बर 13 मा रहेको छ द डेफिनेसन, द स्टडी अफ द डिस्ट्रिब्युसन्स एन्ड डिटर्मिनेसन्स अफ द हेल्थ एन्ड हेल्थ रिलेटेड स्ट्याटस एन्ड इभेन्ट्स इन द पपुलेसन्स एन्ड द एप्लिकेसन्स अफ दिस स्टडी अफ द कन्ट्रोल हेल्थ प्रोब्लम्स इज गिभन बाई। अप्सनहरुमा लास्ट 1983, लिनीफिल्ड 1980, मेकमोहन 1960, ग्रिनवुड 1934। यो डेफिनेसन लास्ट भन्ने वैज्ञानिकले 1983 मा दिएका थिए। क्वेशन नम्बर 14, व्हिच अफ द फलोइङ इज एन एपिडियोमोलोजिकल फङ्सन्स अफ हेल्थ वर्कर ड्युरिङ एन एपिडेमिक्स। अप्सनहरुमा कन्डक्टिङ एसेसमेन्ट अफ द सस्पेक्टेड केस टु डिटेक्ट द कम्युनिकेबल डिजिज, मोनिटरिङ द कन्डिसन्स केस एफेक्टेड बाई द कम्युनिकेबल डिजिज, participating in the investigation of epidemics, teaching the committee on preventive measures against the epidemics। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी, participating in the investigations of epidemics। क्वेशन नम्बर 15,
द मोस्ट सेन्सिटिभ इन्डिकेटर फर हेल्थ स्ट्याटस अफ द कन्ट्री इज अप्सनहरूमा एमएमआर, सिडिआर, आइएमआर र सिएमआर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी आइएमआर। द इन्फर्मेसन्स अब्टेन थ्रु फिजिकल एसेसमेन्ट, केमिकल ल्याब टेस्ट इटिसी इज कल्ड अप्सनहरूमा अब्जेक्टिभ डाटा, सब्जेक्टिभ डाटा, डाइरेक्ट डाटा र इन्डाइरेक्ट डाटा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए अब्जेक्टिभ डाटा। क्वेसन नम्बर 17 द फर्स्ट पर्सन बिकमिङ सिक इन एन इपिडेमिक इज अप्सनहरूमा प्राइमरी केस, इन्डेक्स केस, कन्ट्याक्ट केस र सेकेन्डरी केस। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए प्राइमरी केस।